यो गहना भी चाहिए ना यो पैसा भी चाहिए ना यो रक्सी बदला भी चाहिए ना तपाईले आफै टिप्नु तपाईहरुको बुवाले आफै बनाएर यो केही पैसा पनि चाहिए ना यो रक्सी बदला चाहिए होइन यसो यसो सुन्नु हजुर यो हाम्रो बुहारीले समात्यो भने भइहाल्यो हामीलाई होइन होइन हाम्रो बुहारीले समात्यो भने भाइको अनि तपाईहरुले इच्छाले होइन लिए नलिए तपाईहरुको विचार हो यो तपाईहरुले त पछाडि हामीसँग यत्रो दिएको थियो बोल्नु पाइएन है त्यस्तो त्यो त बुहारीले समात्छ बुहारीले समातेपछि यो तपाईहरुले आफै बेहुलाले लिएर उसले दिँदा पनि होइन होइन त्यो यसो होइन बुहारीले समातेर उनीहरू आफै मिलेर भइहाल्यो भयो त्यति नै समाउने कि नसमाउने यहाँ रमिता नदेख भरे चोल्ला